तेनु साजा ग्रहण को दिन सूर्य ग्रहण वैज्ञानिकहरु का अनुसार जब पृथ्वी चंद्रमा अनि सूर्य एउटै रेखामा पर्दछन् त्यति बेला ग्रहण लाग्छ। कुनै बेला चंद्रमा मा पृथ्वी को छाया पर्छ त्यसलाई चंद्र ग्रहण भनिन्छ। भने कुनै बेला चंद्रमा सूर्य र पृथ्वी को बीच में पर्नाले सूर्यलाई देखिदैन आंशिक रूप में अथवा पूर्ण रूप में त्यसलाई भनिन्छ सूर्य ग्रहण। यो त संसारी ग्रहण भयो। तर अर्को एउटा ग्रहण हुन्छ जसको बारे में हामीलाई जान्नु छ। यो ग्रहण को बारे में जानेर केही पनि मिल्दैन। सूर्य ग्रहण कहिले पर्छ, चंद्र ग्रहण कहिले पर्छ, यसको बारे में ज्ञान प्राप्त गरेर हामीलाई केही पनि मिल्दैन। हामीलाई अर्को ग्रहण को बारे में जान्नु छ जसको बारे में यदि सही सही जान्यो भने बल्ल हामी सुखी हुन सक्छौं। हामी सबै आनन्द चाहन्छौं नि, हैन? त्यो आनन्द पाउनको लागि यो ग्रहण जानेर त के हुन्छ र कुन दिन पर्दो रहेछ, के गर्दो रहेछ, यति बजे सुरु हुन्छ, यति बजे सकिन्छ, यही राशिमा यस्तो यस्तो प्रभाव पर्छ, यो सबै जानेर केही पनि मिल्दैन। किनकि जे हुनु छ हाम्रो प्रारब्ध त्यो त घट्छ नि। अर्को ग्रहण कुन ग्रहण हो? हेर्नुहोस्, जसरी यी ग्रहणमा तीनवटा चीज छन् नि, एउटा सूर्य, अर्को पृथ्वी, अर्को चन्द्रमा, त्यसै गरी अर्को ग्रहणमा पनि तीनवटै चीज छन्। यी तीनवटा चीज के हुन्? एउटा ब्रह्म, अर्को जीव र अर्को माया। सूर्य प्रकाश पुंज, त्यसलाई हामी ब्रह्मसँग तुलना गर्न सक्छौं। चन्द्रमा मनको अधिष्ठाता हो, सौन्दर्यताको प्रतीक पनि हो, त्यसैले त्यसलाई हामी मायासँग दाज्न सक्छौं। पृथ्वी जति पनि प्राणीहरू छन् सबै पृथ्वीमै रहन्छन्, हामी सबै पृथ्वीमै छौँ, त्यसैले यसलाई हामी जीवात्मासँग पनि तुलना गर्न सक्छौँ। जसरी पृथ्वी र सूर्यको बीचमा चन्द्रमा आउनाले ग्रहण लाग्छ, त्यसै गरी जीवात्मा र परमात्माको बीचमा, जीव र ब्रह्मको बीचमा माया आउनाले के हुन्छ? अर्को ग्रहण लाग्छ। बुझ्दै हुनुहुन्छ? र यो ग्रहण कुनै निश्चित समयमा सुरु हुन्छ, जुन संसारिक ग्रहण छ, जस्तै आज 10:50 सुरु भयो, केही समयको लागि रहन्छ निश्चित समयको लागि, त्यसपछि आफसे आफ सकिन्छ। तर अर्को ग्रहण एक दिन सुरु भएको ग्रहण होइन, यो नित्य हो, सधैँ अनादिकालदेखि चलिरहेको छ। हामीले भगवानलाई देख्न सकेका छौँ र छैनौ नि, किन? किनकि ग्रहण लागेको भयो, बीचमा माया भएको भयो। र यो यदि हामीले प्रयत्न गरेनौँ भने सधैँ रहिरहन्छ। यही गरी जसरी संसारी ग्रहण समाप्त भइसकेपछि फेरि हामी सूर्यलाई देख्न सक्छौँ, त्यसै गरी अर्को ग्रहण पनि यदि समाप्त भयो केही गरी भने बल्ल हामी भगवानलाई देख्न सक्छौँ, भगवानको साक्षात्कार प्राप्त गर्न सक्छौँ। त्यसलाई भनिन्छ भगवत प्राप्ति। त्यसपछि के हुन्छ? त्यसपछि आनन्दै आनन्द हुन्छ। त्यसैले सूर्य ग्रहण होस् या चन्द्र ग्रहण होस्, यो ग्रहणको अवसरमा हामीले अर्को ग्रहणको बारेमा अझै सोच्नु छ, चिन्तन गर्नु छ, विचार गर्नु छ, र के गर्नाले त्यो ग्रहण हट्छ, अर्थात्
भगवान र जीवको बीचमा जुन पर्दा छ नि माया रूपी, त्यो पर्दा कसरी हटाउन सकिन्छ त्यसमा विचार गरेर त्यसको निम्ति जुन भक्ति साधना हो त्यो भक्ति साधना गर्न जरुरी छ। यद्यपि शास्त्रमा अनेक मार्ग बताइएका छन्, ती अनेकौं मार्गद्वारा माया रूपी पर्दा हट्न सक्दैन, किनकि माया रूपी पर्दा यो जुन माया शक्ति हो यो भगवानको शक्ति हो, कुनै कल्पना होइन, भ्रम होइन। त्यसैले जति शक्ति भगवानमा छ त्यति नै शक्ति यो मायासँग पनि छ। जीवात्मा हामी त अल्प शक्तिमान हो, त्यसैले हामीले साधना गरेर योगद्वारा ज्ञानद्वारा कर्मद्वारा पनि भगवानलाई प्राप्त गर्न सक्दैन, यो मायालाई जित्न सक्दैन, मायाको पार पाउन सक्दैन। त्यसैले एकमात्र उपाय शास्त्रमा बताइएको छ भक्ति साधना, र त्यो भक्ति साधनामा पनि नाम संकीर्तन नै प्रमुख। यहाँहरूले सुन्नु भएकै होला गोकोटी दानम ग्रहणेशु काशी, सुन्नुभएको छ, यो धेरै पपुलर श्लोक हो। ग्रहणको अवसरमा काशीमा यदि कसैले गाईको दान गर्यो भने विशेष पुण्य आर्जन गर्न सक्छ। यस प्रकारले यदि करोडौं गाईको कसैले दान गर्यो ग्रहण लागेको बेलामा, सूर्य ग्रहणको समयमा, त्यसबाट जे जति पुण्य जे जति आध्यात्मिक उन्नति उसले आर्जन गर्यो त्यसलाई तराजुको एकातिर राखे। प्रयाग गंगा युत कल्प वास, एक कल्पसम्म ब्रह्माजीको एक दिनलाई एक कल्प भनिन्छ, 4,32,00,00,000 वर्ष, त्यति लामो समयसम्म प्रयागमा गएर कसैले तपश्चर्या गर्यो यसको विशेष फल बताइएको छ, त्यसलाई पनि तराजुको त्यही साइडमा राखेको छ। यज्ञायुतम मेरु सुवर्ण दान, यज्ञादिक कर्म जे जति हामी गर्दछौ त्यसमा सुन दान गरेको विशेष महत्व बताइएको छ शास्त्रमा। मानिलिनुहोस् सुमेरु पर्वत समान कसैले सुन दान गर्यो यज्ञादिक कर्म गरेर, सुमेरु पर्वत भनेको हाम्रो हिमालय त त्यसको अगाडि केही पनि होइन, त्यो पृथ्वी, यो जुन अहिले हामीले पृथ्वी भनेर जानेका छौँ त्यो भन्दा पनि महान छ सुमेरु पर्वत। त्यो पर्वत बराबर अर्थात् त्यो अहिले हामीले चिनेको जानेको पृथ्वी भन्दा पनि बढी सुन दान गरेर जति उसले पुण्य आर्जन गर्छ आध्यात्मिक लाभ कमाउँछ त्यसलाई पनि तराजुको त्यही साइडमा राखिदिनुहोस्। यो तिनैवटा पुण्य, ग्रहणको समयमा गाईदान गरेको, प्रयागमा कल्पवास गरेको र यज्ञ गरेर सुमेरु पर्वत समान सुनको दान गरेको, यो तिनैवटा पुण्यले मिलेर संयुक्त रूपमा सबै मिलेर पनि गोविन्द नामना कदापि तुल्य, गोविन्द नामना कदापि तुल्य अर्थात् एक पटक गोविन्द नाम लिदा जे जति आध्यात्मिक लाभ आर्जन हुन्छ यो तिनैवटा मिलेर पनि त्यति आध्यात्मिक लाभ हुँदैन। यसैले भगवानको नामको विशेष महिमा छ र केवल भगवानको नामको आधारद्वारा नै, भगवान नामको सहायताद्वारा नै यो कलियुगमा कसैले यो भवसागर पार गर्न सक्छ र भगवानलाई प्राप्त गर्न सक्छ। यसैले जे जति चेष्टा हामी गर्न सक्छौँ, जे जति प्रयत्न हामी गर्न सक्छौँ, जति हामीलाई समय उपलब्ध छ, स्रोत साधन छ, त्यो सबै भगवान नाम लिनको लागि सदुपयोग गर्नु नै यो सूर्य ग्रहण या चन्द्र ग्रहणको विशेष सन्देश हो। जय श्री राधा।